प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँ के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु ठगीको कुन लेभलको उचाइ होला क्या? काठमाडौँको मेयरमा बालनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ। स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ। बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने, अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यही ठगी भएको छ। मान्छेको स्वतन्त्र भावनालाई तिमी कुन पार्टीको भन्दा पार्टीको होइन तर के को भन्दा स्वतन्त्रको। स्वतन्त्र भनेको नि स्वतन्त्र चाहिँ फेरि पार्टी हो। पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन भन। अब हुँदाहुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने। उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट हो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रमीलाई घेरेर, के गरेको काङ्ग्रेसकै संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रवि लामी छानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्। तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कस तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो गुटवलको टोइलेट सफा गरेर बसेकी सीता दर्जी जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने, टोइलेट सफा गरेर भेला गरेको पैसा तिमीले, श्रीमानको मृत्यु भएको छ, दुईवटा छोराछोरी हुर्काकी छन्, त्यो सीता दर्जीले लगेर जम्मा गरेर 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गर्नुहोस्। एकजना महिलाकी थरीको आमा बस्नुहुन्छ यहाँ कौशल टारमा, बिहे गर्दा 12 वर्षकै हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकै हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यही। त्यसैले काङ्ग्रेसले अहिले लिएको अडानको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ? बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिदिए त्यो 3 लाख बचाइएको छ काङ्ग्रेसले। तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु एकदम मस्तिष्कमा सम्झिनु होला। 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले, र त्यो काङ्ग्रेसले आज 17,000 होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्रबाट बचाउनको लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो। हामीले उठाएको शान्ति प्रक्रियाको झन्डाले 17,000 मरिसकेपछि अरू 17,000 तपाईँ मर्रबाट म मर्रबाट त बच्यो होला। त्यो बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतामध्येको कृष्णप्रसाद सिटौला यही हुनुहुन्छ के? त्यो काङ्ग्रेसले नेपाली जनताको लागि गरेको ठुलो कर्म थिएन? अनि आज मकै बोलेको पैसा, जुत्ता बेच सिलाएको पैसा, जुत्ता पालिस गरेको पैसा हालेका 20 लाख मान्छेलाई मर्नबाट जोगाइराखेर नेपाली काङ्ग्रेस पार्टीले गरेको अडान, संसदमा राखेको अडानको कारण छानबिन समितिको रिपोर्ट आएको छ। त्यो रिपोर्ट बमोजिम, अब त्यो रिपोर्टले के गर्छ भने बमोजिम कारवाहीको एउटा प्रक्रिया अगाडि बढ्छ। तर साथीहरू आरामले के भनिदिनुहुन्छ भन्दाखेरि भने केही पनि दोष छैन भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँहरूलाई म यहाँनिर एउटा कथा प्रसङ्ग सुनाउँछु र म बिदा लिन चाहन्छु। म सानो छँदाखेरि आदरणीय किसिमलाई गाउँमा एउटा कथा सुन्थेँ। एउटा गाउँमा भैँसी चोरी भएको छ। भैँसी चोरी हुँदाखेरि एउटाले गएर गोठमा छिरेर भैँसीको दाम्लो फुकाएछ, अर्कोले त्यो भैँसीलाई डोर्याएर लिएर गएछ, अर्कोले त्यो भैँसीलाई भोलिपल्ट लगेर बजारमा बेचेछ। प्रहरीले थाहा पायो, प्रहरीले सबैलाई पक्रियो, चौकीमा तिनटै युवकलाई लगेको छ भनेपछि गाउँले पनि गए, तिनटै पक्रा परेका युवकका आमा बाबु गए। संसदमा के भएछ भन्दा पल्लो गाउँको एकजना भलाद्मी पनि आइपुग्नु भएछ, उहाँ पनि त्यो के भइरहेछ भनेर हेर्नलाई, किनभने त्यो तिनवटा केटामध्ये एउटा केटासँग चाहिँ उहाँको छोरीको बिहे फिक्स भएको रहेछ, हुनेवाला चाहिँ केमा पऱ्यो भनेर हेर्न जानु। अब ससुराबा पनि आगो देखेपछि केटो त अप्ठ्यारा पऱ्यो, अनि उसले हतरपत्ता के भनेछ भने ऊ तिनैजनाको बयान सुरु भयो। एउटाले के भनेछ अरे मैले भैँसी फुकाएको मात्रै, भैँसी चोरेको होइन। अर्कोले के भन्नुहुन्छ मैले भैँसी फुकाएको हो र, मैले त भैँसी डोर्याएको मात्रै हो नि त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भन्नेछ भने म न मैले भैँसी फुकाएको हो न मैले भैँसी डोर्याएको हो, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि त्यसैले मैले भैँसी चोरेको होइन।
अब ससुराबा परबाट हेर्दैछ, बयान भइरहेछ। त्यसपछि केही बेलको छलफल पछाडि अब टुङ्गिएर सबैजना बाहिर बस्नु भयो, एउटाले बाहिर निक्लेर अब यो बिहे भाडियोला जस्तो छ भनेपछि एउटाले के भनेछ भने म चाहिँ अब कसले भैँसी चोर ल भन्नुहोस् त, एउटाले डोरी फुकाएको फुकाएको, अर्कोले डोर्याएको डोर्याएको, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको, अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ। ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछ है, यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भन्छ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। ससुराबाले बुझिरहेछन् गडबडी, देयर इज समथिङ रङ, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुने गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन, त्यसैले बरु मैले पनि क्लिन चिटै हो भन्ने कुरा भनिराखेर छोरीलाई लिएर यहाँबाट हिँड्नु नै राम्रो हुन्छ भनिराखेर, त्यसपछि अर्कोले क्लिन चिट भन्दै गर्दा ताली बजाइदियो ससुराबाले। छोरीले सोधिन के भएको भन्दा यहाँ अलिकति आरोप लागेको थियो, जुन हिसाबले क्लिन चिटको 84 सालको वैशाखमा हुने तेरो बिहेलाई केही पनि असर पर्दैन, ल चल छोरी भनेर छोरीलाई लिएर जानु। ससुराबालाई पनि थाहा छ क्लिन चिट होइन, साथीहरूलाई पनि थाहा छ क्लिन चिट होइन, तर के गर्नु आउँदैछ तोकिएको मिति, त्यो मिति 84को वैशाखमा हुने बिहे त भाडिनु भयो, त्यो बेला त सबैलाई भेला गरेर जति लिएर जानुहोस्, घर गाउँले भेला गर्नुहोस्। त्यस कारणले यो कथा कतै कसैको जीवनमा मेल खाएमा त्यो संयोग मात्रै हुनेछ, यो तपाईँहरू बुझिहाल्नुहोस्। लगभग 4 महिना अगाडिदेखि उपचार हुँदै गर्दादेखि नै म त्यहाँको मा वाणिज्य दूत उदय राणासँग, नेपाली जनसम्पर्क समितिको साथीहरूसँग, झापाली साथीहरूसँग सम्पर्कमै थिएँ। म झापा गएको बेलामा उत्तमजीको घरमा पुगिराखेर उहाँको एउटा सानो टुक्रा माटोमा बनेको घर, अनि कक्षा 12 पढ्दै गएको छोरा उज्जवल, जो अहिले बिहान हिजो मात्रै हिँडेर बिहान मात्रै आएर भक्तपुरमा बसेका छन्, बाबाको लास लिनका लागि उहाँहरू सबैलाई म भेटेर पनि आएको छु। र यसमा म विशेष प्रशंसा हाम्रो जिल्ला सभापति देवमान थेबेको गर्न चाहन्छु। हामी सम्पर्कमा त थियौँ, साथीहरू त गरिरहनु भएको थियो, तर युकेबाट घुमघाम गरिसकेर हङकङ पुग्दै गर्दाखेरि आफ्नो भ्रमणलाई पनि 2-4 दिन लम्ब्याएर नेपाली साथीहरूसँग सबैसँग समन्वय गर्ने, त्यहाँको सम्पर्क समितिलाई भेट्ने, त्यहाँको महावाणिज्य दूत दूतावाससँग सम्पर्क गर्ने, अस्पताल जाने, सबै गरेर त्यो रकम उठ्ने काम टुङ्गो भइसकेर त्यस पछाडि म नेपाल फर्किनु भएको छ। 11-12 लाख रुपियाँ पैसा उठेको मध्येबाट अस्पतालको लागि त्यहाँनिर डेड बडी ल्याउनको लागि लाग्ने खर्च कटाइराखेर त्यस पछाडि परिवारजनको खातामा पनि 11-12 लाख रुपियाँ पैसा उठेको पैसा मध्येबाट जम्मा भएको छ। आज राति उत्तम थापाको डेड बडी आउँदैछ, र भोलि राति फेरि शिव सतासीको अर्को चाहिँ पवित्र मल्ल योन्जनको लास आउँदैछ कतारबाट, उहाँको सानो छोरो 14-15 वर्षको छोरो, अनि भोलि राति 1:30 बजेतिर पुग्ने गरी आमा चाहिँ काठमाडौँमा पर्खिरहनु भएको छ। यस्तो खालको परिदृश्य छ, मैले सम्पर्क समितिको साथीहरूलाई पनि जानकारी गराएको छु। हामी कैयौँलाई उद्धार गर्ने सन्दर्भमा लागि पनि रहेका छौँ विदेशबाट। अहिले भर्खरै सञ्जय कँवर नाम गरेको भाइ काठमाडौँ ओमानबाट काठमाडौँ आएर झापा पुग्नु भएको छ। म झापा गएको बेलामा थाहा पाएँ कि 1 वर्षदेखि बिना देवी कँवर नाम गरेको महिला ओमानमा इलिगल पनि हुनुभएको, अनि बिरामी पनि पर्नुभएको, अचेत अवस्थामा त्यहाँको सुल्तान भन्ने अस्पतालको उपचारमा हुनुहुँदो रहेछ। उहाँलाई जीवितै ल्याउनलाई पनि सजिलो थिएन, दिवङ्गत हुनु होला अनि ल्याउला भनेर कामना गर्न बसेर पनि भयो, अनि फेरि हामीले नि आग्रह गरिराखेर त्यहाँको दूतावासलाई समन्वय गरेर उहाँको छोरा सञ्जयलाई हामी सबैले ओमान नै पठायौँ आमालाई हेर्नका लागि। त यो अवस्थाको बिचबाट हामी देशको समुन्नति खोज्दैछौँ, यो अप्ठ्यारो छ, यो चुनौती छ, तर सँगैमा एउटा यथार्थ अर्को पनि के छ भने नेपाली काङ्ग्रेस पार्टीले देशमा ठुलो हिंसात्मक द्वन्द्व भएको बेला, एक थरीले हातमा बन्दुक थमाउँदै गरेको बेला, बरु युवाले देशभित्रै रोजगारीको अवसर पाउँदा ठिक छ, नपाउँदासम्म संसारको जुनसुकै कुरामा पनि गएर उसले आफ्नो रोजीरोटीको व्यवस्था गर्न सकोस्, आफ्नो आमाको उपचार खर्च जुटाउन सकोस्, छोरीको स्कुल कलेजको फिस जुटाउन सकोस् भनेर अलिकति फराकिलो वैदेशिक रोजगारी ढोका नेपाली काङ्ग्रेसले पनि गरेकै हो। त्यसको पीडा पनि छ, त्यसले सामाजिक द्वन्द्व पनि गरेको छ, तर सँगैमा नेपाल देशलाई अनेकौँ प्रतिकूलताको बिचबाट बाँच्न सक्ने, सास फेर्न सक्ने गरी बनाएको छ।
दस वर्ष हिंसात्मक द्वन्द्व भयो तर नेपालको अर्थतन्त्र फेरि पनि सास फेर्ने कोसिसमा रह्यो। त्यसमा त्यही रेमिट्यान्सको भूमिका छ। हामी भूकम्पमा गयौँ, त्यत्रो धेरै मानिसहरूको मृत्यु भयो, अरबौँको क्षति भयो, फेरि पनि सास फेर्न सक्ने त्यही रेमिट्यान्सले बनायो। हामीले नाकाबन्दी बिहोर्यौँ संविधान बनेपछि, त्यो प्रतिकूलताको बिचबाट फेरि भयो नेपाली काङ्ग्रेस पार्टीले त्यो लिएको नीतिको कारण देशको अर्थतन्त्र कहिले नै जोगियो। त्यसैले यो बेलामा त्यो देशको अर्थतन्त्रलाई जोगाउनलाई योगदान गरेका, पसिना बगाइरहेका, तर दसैँ तिहार छठ लोसार यी सबै पर्वहरूबाट पर रहेका ती सबैलाई पनि यो बेलामा यो हल्ला रहेका हामीले सम्झिनुपर्छ। म उहाँहरू सबैलाई पनि धेरै शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, यो हलमा बसेको बेलामा शुभकामना आदान प्रदान गर्ने चाडपर्व मनाउने एउटा कुरो छँदैछ। देश समुन्नत बनोस्, हामी आफ्नो कर्म गरौँ भन्ने छँदैछ। तर हामीले लिएको विचारका प्रतिको हाम्रो निष्ठा, प्रतिबद्धता, त्यसमा राख्नुपर्ने गहनता, विश्लेषण गर्ने कुरामा पनि हामी ध्यान विशेष रूपमा दिउँ। म धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व कृष्ण धरावासीज्यूलाई, जसले सबैलाई झकझक्याउनु भएको छ। आखिर लामो सङ्घर्ष गर्ने राजनीतिज्ञले गरिरहेको पनि त्यो किताबमा उतारेर चाहिँ हाम्रो सामुले राख्न त कोही लेखकले गर्नु होला नि। सिके प्रसाईको व्यक्तित्वको बारेमा लेखिएको पुस्तक त आखिर कृष्ण भाइले लेख्नुभयो। त्यसैले ती पुस्तकहरूमा भएका ज्ञानका कुराहरू, विचारका कुराहरू ग्रहण गर्ने कुरामा हामी गम्भीर बनौँ, अध्ययन गर्ने कुरामा गम्भीर बनौँ। अनेकौँ कुरामा खर्च भइरहेको हुन्छ, 200-500 खर्च गरेर पुस्तकहरू पढेर। अहिले अझै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा यो काठमाडौँ उपत्यकाको पुस्तकालय मध्येको अत्याधुनिक पुस्तकालय हामीले खोलेका छौँ। त्यहाँ काङ्ग्रेसको विचार पनि पढ्न पाइन्छ, काङ्ग्रेसको इतर विचारलाई पनि पढ्न पाइन्छ। त्यसैले म तपाईँहरूलाई त्यो पुस्तकालयको पनि उपयोग गर्नका लागि बजारमा उपलब्ध भएका लोकतन्त्रका पक्षको विचारहरूको, अन्य विचारहरूको पुस्तकलाई पनि बेला बेला खरिद गरेर त्यसबाट लाभान्वित गर्नका लागि आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीसँग छलफलका लागि थुप्रै विषयहरू नै छन्, तर म यी सबै विषयमा नगएर संक्षिप्तमा थोरै राजनीति विषयमा जाँदै गर्दा तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने, यो बेलामा हाम्रो टेबलमा प्राथमिकताका दुई तिनवटा विषयमध्ये एउटा प्रधान विषय छ कि निराशालाई कसरी भत्काउने, दोस्रो विषय छ आशालाई कसरी जगेर्ना गर्ने, तेस्रो विषय छ विश्वासलाई बलियो कसरी बनाउने। निराशालाई चिर्ने मात्रै शब्द भन्दिनँ म, निराशालाई भत्काउने कुरा भन्छु। आशालाई चाहिँ जगेर्ना गर्ने नि र विश्वासलाई बलियो बनाउने। आज तपाईँ गाउँमा जानुभयो भने, सोध्नुभयो भने, यो गाउँमा 20 वर्ष अगाडि यो कालो पत्री आएको थियो, बाटो थियो भन्दा थिएन भन्छ। आज बाटो आएको छ, अलिकति भन्दा आएको छ, देश के हुन्छ भने पनि देश बन्दै नै हुन्छ। 20 वर्ष अगाडि यो गाउँमा स्वास्थ्य चौकी आइपुगेको थियो भन्दा थिएन, अहिले आयो भन्दा आयो, देश चाहिँ के हुन्छ भने देश चाहिँ बन्दै नै हुन्छ। 46 साल अगाडि गाउँमा पानीको धारा आएको थियो भन्दा थिएन, अहिले आयो भन्दा आयो, देश के हुन्छ भने देश चाहिँ बन्दै नै हुन्छ। हिजो कलेज पढ्नलाई बाबुआमा कहाँ जानुहुन्थ्यो भन्दा सदरमुकामको कलेज, अहिले छोराछोरी कहाँ पढ्न पाएका छन् गाउँमा +2 देश के हुन्छ भने देश चाहिँ बन्दैन। हिजो सहरको बिच बजारमा एउटा टेलिफोनलाई ल्यान्डलाइन हुन्थ्यो, त्यहाँ गएर स्टेडियममा लाइन लाग्नु पर्थ्यो, आज हात हातमा मोबाइल आयो भने भन्दा आयो भने देश चाहिँ के हुन्छ भन्दा बन्दैन। निजी क्षेत्रको विकासले कहीँ रोजगारीको अवसर सिर्जना भयो, केही न केही त थोरै भयो होला। त्यसैले यो बेलामा निराशालाई भत्काउने भनेको कुरा के हो भने, नेपाल देशमा केही भएको छैन, होइन केही भएको छ, धेरै गर्न बाँकी छ। यदि निराशालाई मात्रै केन्द्रमा राख्यो भने हामी एउटा कुरा भन्छौँ, त्यसपछि काम सकिन्छ, त्यो भनेको के हो भने यो सतीको श्राप परेको देश हो सत्य, त्यसपछि त केही गर्नु पऱ्यो। त्यसपछि जम्मा के भन्ने हो भने सतीको श्राप परेको देश हो, बन्दैन। तर त्यसो भनेर हाम्रो कर्तव्य पुरा हुँदैन। त्यसैले चाडपर्वमा गाउँ गएको बेला, आम नागरिकको बिचमा पुगेको बेला, साथीभाइको बिचमा बसेको बेला भन्दै गर्दा के भन्नुपर्छ भने, यो थिएन यो आयो, यो थिएन यो आयो, यो थिएन यो आयो, गर्नलाई धेरै बाँकी छ, केही भएको होइन केही भएको छ, गर्न धेरै बाँकी छ, गर्ने हो, हामीले गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। यो देश सतीको श्राप परेको देश होइन, यो भगवान् गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो है भन्ने खालको मनोविज्ञान तपाईँ हामीले संरक्षण गर्नुपर्छ। त्यो भनेको निराशालाई भत्काउने भन्ने कुरा हो। निराशालाई भत्काउँदै गर्दाखेरि अहिले मैले एउटा कुरामा जोड गरेर बोल्ने गरेको छु, निराशा भत्काउनलाई यो भएको कुरा त गर्ने, तर अबको स्ट्रक्चरमा के सुधार गर्ने, एउटा स्थिर प्रधानमन्त्रीको खोजी देशलाई जरुरी छ। त्यसैले मैले तपाईँहरूले सुन्नु पनि भएको थियो, काङ्ग्रेसको महासमिति 1, 2, 3, 4 भनेर कन्सेप्ट राखेको थियो। त्यसको अन्य सबै कुराको सार भन्दा पनि एउटा व्यक्ति एउटा जीवनमा 2 पटकभन्दा बढी प्रधानमन्त्री नहोस्, हुनुहुन्न भनेरै
यो बारेमा मैले केन्द्रीय समितिमा अरू विस्तारित भनेको छु, मिडियामा आएको छ, म त्यसमा जान चाहन्न। तर अहिले मेरो मस्तिष्कमा के छ भने, यदि संविधान संशोधनको ढोका खोल्ने हो भने संसदको आकार घटाउँला, मन्त्रीको आकार घटाउँला, समानुपातिक कसरी व्यवस्थित गर्ने गरौँला, तर फेरि पनि निर्वाचनबाट आएको प्रधानमन्त्री चाहिँ वर्ष वर्षमा बदलिन्छ, दुई दुई वर्षमा बदलिन्छ भने संविधान संशोधन गरेर भएछ कि? त्यसैले हामीले एउटा कुरा सोच्ने के हो भने, सन् 2011 बेलायतमा फिक्स कम पार्लियामेन्ट एक्ट भन्ने आएको थियो, त्यहाँ पनि विघटन भइरहेर अस्थिरता भयो भनेर के गरियो भन्दाखेरि भने, फिक्स टर्म पार्लियामेन्ट एक्ट, जसले सजिलै संसद विघटन हुन दिएन, बहुमतको साथ चाहिने भनेर। हामीले अब के सोच्नु परेको छ भने, फुल टर्म प्राइम मिनिस्टर कन्सेप्ट, एउटा प्रधानमन्त्रीले 5 वर्ष लगातार कसरी शासन गर्न सक्छ, 5 वर्ष संसद कसरी टिक्ला चिन्तै नगरौँ, यो चिन्ता दूर गरेको हुन्छ। किनभने सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 उपधारा 5 व्याख्या गरेर परमादेश जारी गरेर त्यसले के भन्यो भने, संसदभित्र विकल्प हुँदासम्म विघटन हुँदैन भने। त्यसैले 74 निर्वाचनपछि 5 वर्ष संसदले काम गर्यो, दुईपटकको विघटनलाई उल्टाइ राखेर बनेको चाहिँ नीति छ, सिद्धान्त छ, थेसिस जे भनेको छ, त्यो भएको चाहिँ 79 बनेको पार्लियामेन्ट 84 जान्छ, 84 बनेको पार्लियामेन्ट 89 जान्छ। तर 5 वर्षमा 5 प्रधानमन्त्री बनायौँ भने चाहिँ फेरि पनि निराशा भइरहन्छ। त्यसैले निराशा भत्काउनलाई, देशलाई के आश्वस्त बनाउन जरुरी छ भने, हामी यस्तो पद्धति संशोधन गरेर ल्याउँछौँ जसबाट यो देशको प्रधानमन्त्री 5 वर्ष लगातार जान सक्छ। त्यसको लागि मैले भनेको पनि छु कि चुनावमा जाँदै गर्दाखेरि के निश्चित गरेर संविधानमा त जानुपर्छ भने, यदि चुनावमा गएको दल दोस्रो भयो भने, चुनावमा जाएको दल तेस्रो भयो भने, चौथो भयो भने, सिधा क्लियर के कुरो भने, चुनावमा गयौ तर तिम्रो दल दोस्रो या तेस्रो या चौथो भयो भने 5 वर्ष तिम्रो दल सरकारमा जाँदैन। सरकारमा 5 वर्ष शासन गर्ने नैतिक अधिकार त्यो दललाई मात्रै हुन्छ जो दलले सिटमा ल्याएको सङ्ख्या मात्रै होइन, पपुलर भोटमा पहिलो स्थान हासिल गर्छ। त्यति भइसकेपछि अहिले जस्तो तेस्रोलाई, दोस्रोलाई, चौथोलाई फकाएर हामीले सबैलाई गाँसेर हामी दोस्रो भयो, हामी 5 वर्ष बस्ने भयो, तेस्रो भयो बाहिर बस्ने, 20 सांसद छन्, गृह मन्त्रालय चाहियो अनि मात्र समर्थन, यो यस्ता दिन सकिन्छ। त्यसले के गर्छ भन्दाखेरि भने, संसदीय दल बहुमत त आयो, दोस्रो तेस्रोलाई त बाहिर राख्यो, तर पहिलो भएको दलसँग पनि बहुमतको सिट त आएन, के गर्ने? 275 सङ्ख्यालाई, सिट सङ्ख्यालाई 185 ल्याउनुपर्छ भन्ने मेरो कन्सेप्ट छ। 185 हुँदै गर्दा त्यसको कम्पोजिसन कसरी हुने, कसरी 185 निर्वाचन क्षेत्रहरू हुने, यो अलग छलफलको विषय हो, त्यसबारे पनि विस्तारित कुनै बेला अलग मन्त्र राखौँ। तर 185 नेपाली काङ्ग्रेस पार्टीले सरकार बनाउन चाहिने 94 सिट पाएन, 70 सिट पायो, सबभन्दा ठुलो दल भयो, 70 सिट पायो, अब बाँकी 24 सिट के गर्ने? त्यसको लागि सिधा कुरा के हो भने, पपुलर भोट सबभन्दा बढी जुन दलले ल्याएको हुन्छ त्यो दललाई सरकार गठन गर्न नपुगेको बाँकी सिट सङ्ख्या चाहिँ संविधानको सुरक्षा दिनुपर्छ। सानो उदाहरण हेर्नु न, अमेरिकामा चुनाव छ राष्ट्रपतिले, यसो सर्च गरेर हेर्नुहोस्, वासिङटन डिसीमा जसले सर्वाधिक पपुलर भोट ल्याउँछ 6 सिट छ, 6 नै लान्छ, इलेक्ट्रोरल कलेज 6 सिट लान्छ, ओहायोमा 16 सिट छ, 16 16 उसले लान्छ, 6 लाँदा त चिन्ता भएन, 16 लाँदा त चिन्ता भएन, बाप रे बाप, त्यो क्यालिफोर्नियामा जसले पपुलर भोट बढी ल्यायो, रिपब्लिकनले ल्यायो भने, डेमोक्रेटिकले ल्यायो भने, अहिले भन्दै गर्दाखेरि ट्रम्पले ल्यायो भने, कमला ह्यारिसले ल्यायो भने, पपुलर भोट बढी ल्याएपछि त्यहाँको 54 सिट छ, 54 एउटै दलले लान्छ, अर्को दलले 0 प्राप्त गर्छ। त्यसैले नेपालमा पुरा 5 वर्ष काम गर्ने प्रधानमन्त्री बनाउने हो भने, पपुलर भोटको आधारमा जुन दलले सर्वाधिक पपुलर भोट ल्याउँछ त्यो दललाई नपुगेको 22-24-25 सिट उसैले पुरै लिएर जान्छ भन्ने बित्तिकै एउटा सिम्पल मेजोरिटी प्राप्त संसदीय दल बन्न सक्दछ। अब संसदीय दलले नेता छान्छ, सर्वसम्मत हुन्छ या चुनाव हुन्छ, छानिएको नेताले प्रधानमन्त्रीको शपथ ग्रहण गर्छ, शपथ ग्रहण गरेको मितिले उसलाई हटाउन नपाउने होइन, 2 वर्ष पुरा भए पछाडि, 2 वर्ष पुरा भएको 30 दिनभित्रमा उसले विश्वासको मत लिन्छ, विश्वासको मत उसलाई दियो भने अब बाँकी सांसदहरूले पुरा चुप बस्ने हो, उसले के गर्नु पऱ्यो भन्दा बाँकी 3 वर्ष पनि शासन गर्छ। अविश्वासको प्रस्ताव होइन, विश्वासको मत, अविश्वासको प्रस्ताव नकारात्मक मनोविज्ञानले आउँछ, यसलाई निकालेरै छोड्ने हो, हटाएरै छोड्ने, तर विश्वासको मत पोजिटिभ मनोविज्ञानले आउँछ, मैले काम गर्ने हो, काम गरेर देखाउने हो र विश्वासको मत लिने हो, उसले विश्वासको मत लियो बाँकी 3 वर्ष पनि उसले शासन गर्छ।
अनि 70 वर्ष भयो नेपालमा कुनै प्रधानमन्त्री 5 वर्ष शासनमा गरेको, त्यसपछि हामी 5 वर्ष प्रधानमन्त्री देशले पाउन सक्ने परिकल्पनामा पुग्छौँ। त्यसैले मैले 1, 2, 3, 4 भन्दै गर्दाखेरि 2 भनेको 2 पटक प्रधानमन्त्री हुने भनेको चाहिँ वर्षै पछि प्रधानमन्त्री फेरिने देशमा कसरी यसरी 2 चोटि भनेर हुन्छ भन्ने होइन। त्यसको पछिल्लोको कन्सेप्ट के हो भन्दाखेरि भने 5 वर्ष पुरै काम गर्न सक्ने प्रधानमन्त्री हामी ल्याउन सक्छौँ भन्ने, त्यसले निराशा भत्काउँछ। निराशा भत्काउन के गरेका राम्रा कुरा र निराशा भत्काउनका लागि स्थिर प्रधानमन्त्री। अर्को कुरो निराशा भत्काउने कुरो मेरो अन्तिम च्याप्टरमा म टुङ्ग्याउनतर्फ पनि लाग्यो, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भको विधिको कुरा के हो। एक दर्शन विधिहरू हाम्रा परिकल्पनामा छन्, त्यसमध्ये एउटा कुरा राखिराख्न चाहन्छु आज, त्यो हतियार दुरुपयोग अनुसन्धान आयोग एन्कलले बोलायो 2048 काङ्ग्रेसले बनायो, भ्रष्टाचार निवारण 2059 कसले बनायो काङ्ग्रेसले बनायो, बलियो अख्तियार बनाएर छानबिन गर्ने निकाय हामीले बनायौँ। तर त्यहाँ नियुक्त हुने मान्छे प्रक्रिया के हो, संवैधानिक परिषदले नियुक्ति गर्छ, संवैधानिक परिषदमा प्रधानमन्त्री प्रतिपक्षी नेता राष्ट्रिय सभाको अध्यक्ष सभामुख हुँदै गर्दा के हुन्छ, राजनीतिक नेतृत्वको विश्वास जितेको मान्छे मात्र त्यहाँ गएको छ। अब सोचौँ संविधान संशोधन गर्दा सोचौँ, अख्तियारको प्रमुख आयुक्त हुने मान्छे काङ्ग्रेसको सभापतिसँग एमालेको अध्यक्षसँग माओवादीको अध्यक्षसँग भेटी राखेर म पनि बन्न चाहन्छु भनिराखेर बन्न पाउने दिन भत्काइदिउँ बनाइदिउँ न। 20 वर्षसम्म न्यायिक क्षेत्रमा काम गरेको, 20 वर्षसम्म प्रशासनिक क्षेत्रमा काम गरेको, इन्टिग्रिटी भेटिङ सिस्टम भन्छ नि उसको ब्याकग्राउन्डमा कुनै पनि ट्र्याक रेकर्ड हेर्दा खराब नदेखिएको मान्छेले कम्पिटिसनमा भाग लिएर ओपन कम्पिटिसनबाट अख्तियारको प्रमुख आयुक्त र आयुक्त बन्ने दिन बनाइदिउँ त कारवाही गर्ने निकाय बलियो गर्नु पर्छ। त्यसले मात्रै पुग्दैन, धेरै कुराहरू छन्, मूलत राजनीतिको प्रवृत्तिको सुधारको कुरा छ। त्यसैले म राजनीतिको प्रवृत्तिको सुधार भन्दै गर्दा अन्तिममा कहाँ आउन चाहन्छु भने, यहाँ कति बेला छ नयाँ भन्ने कुराको पछि लाग्नुपर्छ, पुरानोको दिन गए नयाँ दलका पछि लागौँ भन्ने कुराहरू छ। नयाँ भनेको जन्मनीतिले हुँदैन, निर्वाचन आयोगमा दल दर्ता गरेको हिसाबले नयाँ भन्ने हो भने 81 नयाँ दल दर्ता होला, 82 अर्को आएपछि त्यो 81 कुरा नहोला, 83 चुनावको मुखमा अर्को, 84 चुनावको मुखमा अर्को दल खुल्ला, त्यो नयाँ नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, पुरानो नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु, हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो, उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो, ममाथि छानबिन गर्नु। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नु, उहाँको पदाधिकारीहरूले छानबिन गर्न पाइन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ, छानबिन गर्ने प्रक्रिया सुरु भएको छ, त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लागे, कहीँ निर्णय गरे, कहीँ दबाब दिए, आज छानबिन सिआइबीले गर्नेको प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भन्यो, नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि, प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो, छानबिन समितिले भन्यो, उहाँहरू के भन्नुहुन्छ, क्लिन चिट पाइयो भन्नुहुन्छ, प्रचलित कानुन बमोजिम कारवाही गर्नु, ठगीको कुन लेभलको उचाइ होला क्या। काठमाडौँको मेयरमा बालनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने, दलहरूसँग एक खालको असन्तुष्टि छ, स्वतन्त्र भनेर गयो भने के पाइन्छ, अलिअलि भोट पाइन्छ। बालनले जितेको कारणले गर्दा त्यो सन्देश गयो, त्यो सन्देशको जगमा के बन्ने भन्दा, स्वतन्त्र भनेर जाने तर पार्टी बनाउने पनि पर्छ, बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने, अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यही ठगी भएको छ, मान्छेको स्वतन्त्र भावनालाई, तिमी कुन पार्टीको भन्दा पार्टीको होइन तर के को भन्दा स्वतन्त्रको, स्वतन्त्र भने कुन, स्वतन्त्र चाहिँ फेरि पार्टी हो, पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन भन। अब हुँदाहुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने, तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने, उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट हो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रमीलाई घेरेर, के गरेको काङ्ग्रेसकै संसद अवरुद्ध गरेर, आज तपाईँहरूलाई थाहा छ एकजना रवि लामी छानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कस तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ,
तर त्यो बुटवलको टोइलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा, भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने, टोइलेट सफा गरेर भेला गरेको पैसा तिमीले, श्रीमानको मृत्यु भएको छ, दुईवटा छोराछोरी हुर्काकी छन्, त्यो सीता दर्जीले लगेर जम्मा गरेर 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गर्नुहोस्। एकजना महिलाकी थरीको आमा बस्नुहुन्छ यहाँ कौशल टारमा, बिहे गर्दा 12 वर्षकै हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकै हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यही। त्यसैले काङ्ग्रेसले अहिले लिएको अडानको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिदिए त्यो 3 लाख बचाइएको छ। काङ्ग्रेसले तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले, र त्यो काङ्ग्रेसले आज 17,000 होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्रबाट बचाउनको लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो। हामीले उठाएको शान्ति प्रक्रियाको झन्डाले 17,000 मरिसकेपछि अरू 17,000 तपाईँ मर्नबाट म मर्नबाट त बच्यो होला। त्यो बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतामध्येको कृष्णप्रसाद सिटौला यही हुनुहुन्छ कि त्यो काङ्ग्रेसले नेपाली जनताको लागि गरेको ठुलो कर्म थियो। अनि आज मकै बोलेको पैसा, जुत्ता बेच सिलाएको पैसा, जुत्ता पालिस गरेको पैसा हालेका 20 लाख मान्छेलाई मर्नबाट जोगाइराखेर नेपाली काङ्ग्रेस पार्टीले गरेको अडान, संसदमा राखेको अडानको कारण छानबिन समितिको रिपोर्ट आएको छ। त्यो रिपोर्ट बमोजिम अब त्यो रिपोर्टले के गर्छ भने बमोजिम कारवाहीको एउटा प्रक्रिया अगाडि बढ्छ। तर साथीहरू आरामले के भनिदिनुहुन्छ भन्दाखेरि भने केही पनि दोष छैन भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँहरूलाई म यहाँनिर एउटा कथा प्रसङ्ग सुनाउँछु र म बिदा लिन चाहन्छु। म सानो छँदाखेरि आदरणीय किसिमलाई गाउँमा एउटा कथा सुन्थेँ। एउटा गाउँमा भैँसी चोरी भएछ। भैँसी चोरी हुँदाखेरि एउटाले गएर गोठमा छिरेर भैँसीको दाम्लो फुकाएछ, अर्कोले त्यो भैँसीलाई डोर्याएर लिएर गएछ, अर्कोले त्यो भैँसीलाई भोलिपल्ट लगेर बजारमा बेचेछ। प्रहरीले थाहा पायो, प्रहरीले सबैलाई पक्रियो, चौकीमा तिनटै युवकलाई लगेको छ भनेपछि गाउँले पनि गए, तिनटै पक्रा परेका युवकका आमा बाबु गए। संसदमा के भएछ भन्दा पल्लो गाउँको एकजना भलाद्मी पनि आइपुग्नु भएछ, उहाँ पनि त्यो के भइरहेछ भनेर हेर्न होला, किनभने त्यो तिनवटा केटामध्ये एउटा केटासँग चाहिँ उहाँको छोरीको बिहे फिक्स भएको रहेछ, हुनेवाला चाहिँ केमा पऱ्यो भनेर हेर्न जानु। अब ससुराबा पनि आगो देखेपछि केटो त अप्ठ्यारा पऱ्यो, अनि उसले हतरपत्ता के भनेछ भने ऊ तिनैजनाको बयान सुरु भयो। एउटाले के भनेछ अरे मैले भैँसी फुकाएको मात्रै, भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने मैले भैँसी फुकाएको हो र, मैले भैँसी डोर्याएको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने म न मैले भैँसी फुकाएको हो न मैले भैँसी डोर्याएको हो, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अब ससुराबा परबाट हेर्दैछ, बयान भइरहेछ। त्यसपछि केही बेलको छलफल पछाडि अब टुङ्गिएर सबैजना बाहिर बस्नु भने एउटाले बाहिर निक्लेर अब यो बिहे भाडियोलाई जस्तो छ भनेपछि एउटाले के भनेछ भने म चाहिँ अब कसले भैँसी चोर ल भन्नुहोस् त, एउटाले डोरी फुकाएको फुकाएको, अर्कोले डोर्याएको डोर्याएको, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछ होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भन्छ। अनि अब उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। ससुराबाले बुझिरहेछन् गडबडी, देयर इज समथिङ रङ, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुने गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन, त्यसैले बरु मैले पनि क्लिन चिटै हो भन्ने कुरा भनिराखेर छोरीलाई लिएर यहाँबाट हिँड्नु नै राम्रो हुन्छ भनिराखेर, त्यसपछि अर्कोले क्लिन चिट भन्दै गर्दा ताली बजाइदियो ससुराबाले। छोरीले सोधिन् के भएको भन्दा यहाँ अलिकति आरोप लागेको थियो, जुवाई साहबले क्लिन चिटको 84 सालको वैशाखमा हुने तेरो बिहेलाई केही पनि असर पर्दैन, ल चल छोरी भनेर छोरीलाई लिएर जानु। ससुराबालाई पनि थाहा छ क्लिन चिट होइन, साथीहरूलाई पनि थाहा छ क्लिन चिट होइन,
तर के गर्नु आउँदैछ तोकिएको मिति, त्यो मिति 84 वैशाखमा हुने बिहे त भाडिनु भयो, त्यो बेला त सबैलाई भेला गरेर जति लिएर जानुहोस् घर गाउँले भेला गर्नुहोस्। त्यस कारणले यो कथा कतै कसैको जीवनमा मेल खाएमा त्यो संयोग मात्रै हुनेछ, यो तपाईँहरू बुझिहाल्नुहोस्। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले यो बेलामा जम्मा जम्मी सोच्ने के हो भने यो प्रकारको जे व्यतिथि छ त्यो व्यतिथिको बेलामा दृढतापूर्वक नागरिकको बिचमा बुझिराखेर बोलिराखेर आफूलाई प्रस्ट्याएर दृढतापूर्वक उभिनुपर्छ।